हो जनकीरी दोहरी बुढ़िया माँ रुदी हुनका ती साँच्चै मना पोल्यो नि भतभती ए माछी खोलीमा हे आमाको मन बुझे न कहिले नि सम्झे मोर छा खाइहाल छिन् जैले नि हे माछी खोलीमा हे रैछौ कत्रो पीरामा परे कि त्यसै माथि संघर्ष गरे कि ए माछी खोलीमा हे भए अब मखमली फुलाउनी दाई पाकी छु रोको मन भुलाउनी हे माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा संसारभर जुनकिरी दोहरी घर हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूमा म हजुरहरूकै सानी सानी जुनकिरी नानीको हार्दिक नमस्कार। दर्शकवृन्दहरू, आज पनि हाम्रो घर परिवार र बासस्थानबाटै कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। आजको कार्यक्रमको पनि सम्पूर्ण जिम्मा मेरो बाबालाई सुम्पिन चाहन्छु। दर्शकवृन्दहरू, आज पनि प्यारो भाइ कमल र प्यारी बहिनी प्रतिमा चाहिँ आउनुभएको छ, उहाँहरूलाई चाहन्छु। दर्शकवृन्दहरू, अब हाम्रो घर परिवारका सम्पूर्ण सदस्यहरूको म सरस्वती परिचय गराउनु गइरहेको छु। उता छेउमा चाहिँ बस्नुभएको छ मेरो आमा पवित्रा, अनि त्यसपछि आमाको अगाडि बस्ने मेरो बुहारी श्रेया, अनि प्रतिमा बहिनी भइहाल्नु भयो, अनि मेरो दिदी माइली दिदी हामीले त्यसो घरमा पनि आउनुभएको छ रत्ना, अनि आडमा बस्नुभएको छ भाउजू, त्यसै गरी यतातिर लाग्छु म, यतातिर हाम्रो सुभाष भतिजो, अनि यतापट्टि चाहिँ हाम्रो निशान भतिजो छ। निशान भतिजो आज गीतामा रहेछ, आज यता मेरो श्रीमती बस्नु भएको रहेछ सुनिता, यो जुनकिरी दोहरी घरको म्यानेजमेन्ट बक्सी पनि सम्हाल्नु भएको छ। त्यसै गरी सारङ्गी लिएर बस्नु भएको छ आज मेरो दाई सुकुरा, अनि प्यारो भाइ कमल भइहाल्नु भयो। आज कमल भाइ चाहिँ त्यो नयाँ प्रतिमा नयाँ रूप पनि यहाँ अलिकति भयो, धेरै बहुमुखी प्रतिभाशाली हुनुहुन्छ, त्यस कारणले सङ्गीतप्रतिको साधना हाम्रो कमल भाइको अत्यन्त प्रशंसनीय छ। म अब आजको कार्यक्रमको सुरुवात गर्नुतिर लाग्छु। एउटा गीत आज प्रतिमाले चाहिँ हामीलाई सुनाउनु पर्ने हुन्छ, सुलो गीत, एउटा मिठो गीत, प्रतिमाको सुमधुर स्वर त हामीलाई चाहिन्छ नि। त्यसपछि आज हामीले विशेष आजको प्रस्तुति चाहिँ प्रतिमाको र मेरो चाहिँ दोहोरी आज यो हाम्रो घरबाट दिने चाहिँ हामी जमर्को गरिरहेका छौँ। अब म चाहिँ त्यति धेरै राम्रो दोहोरी गायक त परिनँ, तर कहिलेकाहीँ चाहिँ गाउँछु। मलाई चाहिँ दोहोरी अत्यन्तै मनपर्ने एउटा, हामी गाउँठाउँमा जन्म्यौँ हुर्क्यौँ, सानैबाट दोहोरी गाउँदै, लोकगीत गाउँदै, लोकबाजाहरू बजाउँदै आएको हुनाले लोकगीतप्रति, दोहोरी गीतहरूप्रति अत्यन्तै मोह छ, अत्यन्तै रहर छ। दोहोरी गायक बनेर चाहिँ राम्रो चाहिँ प्रसिद्धि कमाउन त सकिएन, तर दोहोरी गायनको चाहिँ तिर्खा मेटिएको छैन, त्यस कारणले चाहिँ गाइरहन्छ बेला बेलामा विभिन्न अवसरहरूमा। यो दोहोरी गीत चाहिँ गाउने गर्छु मैले, यहाँहरूले फट्टाफुट्टा सुन्दै पनि आउनुभयो होला, कता कता चाहिँ गाइरहेको मैले युट्युबमा पनि छन् केही कार्यक्रमहरूमा, अरू कार्यक्रममा पनि मैले फट्टाफुट्ट गाएको छु, लगाएको छु होइन। अब आज चाहिँ फेरि चाहिँ प्रतिमा बहिनीसँग चाहिँ दोहोरी गाउने जमर्को गरेको छु। पक्कै पनि प्रतिमा बहिनीसँग म अलिकति केही
केही नर्भस जस्तो नै हुन्छु होला र नसक्न पनि सक्छु तैपनि कोसिस गर्छु आज बहिनी केही छ भन्ने हजुरले धेरै धेरै धन्यवाद आदरणीय दाजु बिबी अनुरागीलाई दाईले मेरो जति वर्णन गर्नुभयो नि त्यति चाहिँ म छैन होला र आज दाईसँग जोडिएर अनि दाईको सम्पूर्ण परिवारहरूसँग जोडिएर गीत गाउनु पाउँदा चाहिँ म अहिले आफैलाई एकदम भाग्यमानी सम्झेको छु किनभने दाईसँग हामीलाई भेट हुन पनि गाह्रो हुने मान्छे हुनुहुन्छ दाई खास त तर हामी चाहिँ सँगै छौँ अहिले अब यो कुरामा चाहिँ एकदम मलाई गर्व लागिरहेछ किनकि बिबी दाई जस्तो मान्छेसँग बसेर आज मैले गीत गाउँदैछु त्यसको लागि दाईलाई पनि धेरै धेरै धन्यवाद मलाई चाहिँ दाईसँग गीत गाउन योग्य ठानेर बहिनी गाउँ हामीले भन्नुभएको थियो अनि मैले अब म त्यस्तो दोहोरी गाउन राम्रो गाउन त सक्दिनँ तर दाईसँग कोसिस गर्दैछु जे जस्तो लाग्छ स्वीकार दिनुहोला धन्यवाद अब बहिनीसँग दोहोरी त हामी गाइन्छ नि आज त्योभन्दा पहिला बहिनीको एउटा चाहिँ ढिलो भएको गीत सुन्न चाहे हजुरको सङ्गीतमा रहेको गीत गाएँ जस्ताको तस्तै त गाउन सकिनँ प्रयास मात्रै गरेँ धेरै राम्रो आज चाहिँ मैले दाईलाई एउटा अनुरोध गर्न चाहेँ प्लिज दाईको गीत त हामीले रेकर्डिङमा धेरै सुनिराखेको तर दाईलाई प्रत्यक्ष आज दाईकै घरमा आएको बेलामा चाहिँ दाईको एउटा गीत सुन्न मन लागेको छ के सुन्न पाइन्छ हजुर हजुरको एउटा गीत सुन्न मन त्यसो भए म चाहिँ बहिनीको चाहिँ अनुरोधमा अनुरोधलाई स्वीकार्दै एउटा गीत चाहिँ केही समय अगाडि यही लकडाउनकै पिरियडमा मैले सिर्जना गरेको थिएँ करौती भन्ने टाइटलमा हजुर म त्यही करौतीको थोरै अंश म चाहिँ प्रयास गर्छु नि त बरु छोरी जुनकिरीलाई चाहिँ अलिकति भायोलिनमा साथ दिन अनुरोध गरेँ है थोरै सानो पिसमा
कसलाई सुनौ तितो छ सत्यता तितो छ सत्यता परदेशीको बुबु छ बाध्यता मुटु मेरो करौतीमा छ आफ्नै देश फर्काउँ कसरी जिन्दगी नै धरौतीमा छ तितो छ सत्यता तितो छ सत्यता परदेशीको कोबो छ बाध्यता मुटु मेरो करौतीमा छ आफ्नै देश फर्काउँमा कसरी जिन्दगी नै धरौतीमा छ आफ्नै देश फर्काउँमा कसरी जिन्दगी नै धरौतीमा छ चालले ऋण कहिले तिरिन्छ ऋण कहिले तिरिन्छ जति सम्झ उति मन चिरिन्छ मुटु मेरो करौतीमा छ आफ्नै देश फर्काउँमा कसरी जिन्दगी नै धरौतीमा छ ऋण कहिले तिरिन्छ ऋण कहिले तिरिन्छ जति सम्झ उति मन चिरिन्छ मुटु मेरो करौतीमा छ आफ्नै देश फर्काउँमा कसरी जिन्दगी नै धरौतीमा छ आफ्नै देश फर्काउँमा कसरी जिन्दगी नै धरौतीमा छ आफ्नै देश फर्काउँमा कसरी जिन्दगी नै धरौतीमा छ त प्रतिमा बहिनी अब सुरु गर्ने होइन त एकछिन बाबा म प्रतिमा दिदीको बारेमा थोरै केही भन्न चाहन्छु कमै होला उहाँको बारेमा भन्दा सरसर्तीमा कमै होला उहाँको बारेमा भन्दा सरसर्तीमा यस्तो मान्छे कमै मात्र जन्मिन्छन् यो धरतीमा स्वर अनि स्वभावकी धनी हाम्री दिदी प्रतिमा ल त दर्शक महानुभावहरू आजको दोरी सुरु गरौँ टिपी कसले बोलान्छ र हाँसम बोलम हाम्रो के जान्छ र ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा कसले बोलान्छ र हाँसम बोलम
तिम्रो के जान्छ र ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे लिनु दिनु आखिर ए बोली हो हाम्रो जीवन आज कि भोली हो ए माछी खोलीमा मान्दैन नबोलम भने नि रिसाउँछौ कि म बोलम भने नि ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा नबोलम भने नि रिसाउँछौ कि म बोलम भने नि ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे गाउँले चेली जान्दिन धेरै केही बरु गल्ती हुन्छन् कि मेरै केही ए माछी खोलीमा जिब्रो हे बोल्छौ कति लजालु पाराले तिम्रै बयान गर्या संसारले ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा लजालु पाराले तिम्रै बयान गर्या संसारले ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे सक्या छैन मैले केही दिन बयान गर्न थाल्नु भो खै किन हे माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा मैले के दिन बयान गर्न थाल्नु भो खै किन हे माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे मनको कुरा के भो त भन्नलाई मन लाग्याछ नजिक बन्नलाई ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा के भो त भन्नलाई मन लाग्याछ नजिक बन्नलाई ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे भोलि फेरि हुन्छ कि मन दुखाई म त दुखी सर्छ कि झन् दुखाई हे माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हुन्छ कि मन दुखाई म त दुखी सर्छ कि मन दुखाई
भनतनी के पीरा छ र बोली हल्दा के दुख सर्छ र ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा के पीरा छ र बोली हल्दा के दुख सर्छ र ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे पीडा खोल्थे भए काम भित्र नाता जोड्न पाए त पवित्र हे माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे तिमले मलाई के दिन्छौ उपमा मैले माने बहिनीको रूपमा ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा के दिन्छौ उपमा मैले माने बहिनीको रूपमा ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे संसारकै पवित्र नाता दाइ स्वीकारे आजकै दिनबाट हे माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा पवित्र नाता दाइ स्वीकारे आजकै दिनबाट हे माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे तिस तिहारमा ए बहिनी रोकी थियो भने पछि दाई भाइको भोकी थियो ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा ए बहिनी रोकी थियो भने पछि दाई भाइको भोकी थियो ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे धेरै साल भयो फुल अहिले झरेको दाइ भाइ त थे रोइ बस्न परेको हे माछी खोलीमा जिब्रोको गरिमा फुलले झरेको दाइ भाइ त थे रोइ बस्न परेको हे माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे दाइ भाइ रहेछन् मन रोको छ किन मैले कुरा बुझान सकिन ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा मन रोको छ किन मैले कुरा बुझान सकिन ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे साथमा छैनन् दाजु
मेरो कहानी हे माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा दाजु भाइ भानी लामो छ दाई यो मेरो कहानी हे माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा जिब्रोको घरीमा मिठो बोलीमा हे लाग्यो झन्झन मलाई त सताउन के कुरा हो यो दाइलाई बताउन ए माछी खोलीमा जिब्रो पोखरीमा मिठो बोलीमा मलाई त सताउन के कुरा हो यो दाइलाई बताउन ए माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा जिब्रोको घरीमा मिठो बोलीमा हे वर्षौँ पहिले घर छोडी गएका फर्किएन बेपत्ता भएका हे माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा घर छोडी गएका फर्किएन बेपत्ता भएका हे माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा जिब्रोको घरीमा मिठो बोलीमा हे केही समाचार आछ कि आछैन कुन ठाउँमा छन् थाहा छ कि थाहा छैन ए माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा आछ कि आछैन कुन ठाउँमा छन् थाहा छ कि थाहा छैन ए माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा जिब्रोको घरीमा मिठो बोलीमा हे थाहा छैन छन् क्यारी बसेका द्वन्द्वकालमा हुँदै भाइ फसेका हे माछी खोलीमा जिब्रोको घरीमा छन्क्यारी बसेका द्वन्द्वकालमा सुन्दै भई फसेका हे माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा जिब्रोको घरीमा मिठो बोलीमा हे त्यो बेलाको सम्झना आयो यो कुराले साँच्चै मन दुखायो ए माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा सम्झना आयो यो कुराले साँच्चै मन दुखायो ए माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा जिब्रोको घरीमा मिठो बोलीमा हे सँगै खेल्थ्यौ आमाको काखमा सम्झे आँसु भरिन्छ आँखामा हे माछी खोलीमा जिब्रोको घरीमा बोलीमा आमाको काखमा सम्झे आँसु भरिन्छ आँखामा हे माछी खोलीमा जिब्रोको घरीमा मिठो बोलीमा जिब्रोको घरीमा मिठो बोलीमा हे बुढी आमा रुँदी हुन् कति साँच्चै मना
पोल्यो नि भदभती ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा रुदी हुन कती साँच्चै मना पोल्यो नि भदभती ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा मलाई देखे छाड्थिन् कि रुन मन भो बहिनी आमासँग भेट हुन ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा छाड्थिन् कि रुन मन भो बहिनी आमासँग भेट हुन ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे गुमाइसके आधा होस बाउले नि त्यसै माथि पिर पार छन् साउले नि हे माछी खोलीमा जिब्रोको गरिमा रहेछौ कत्रो पीरामा परे कि त्यसै माथि सङ्घर्ष गरे कि ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा पीरामा परे कि त्यसै माथि सङ्घर्ष गरे कि ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे साध्य छैन दुःख र पीर सके छैन तोड्न जीवन यही हो हाँस्ने र रुनी त पिर्न गर तिम्रो दाई छुनी त ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हाँस्ने र रुनी त पिर्न गर तिम्रो दाई छुनी त ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा हे भए अब मखमली फुलाउने दाई पाकी छु रोको मन भुलाउने हे माछी खोलीमा जिब्रोको गरिमा
बोलीमा मनौला त्यार मखमाली फुलाउँदै बा आमाको दुखी मन भुलाउँदै ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा मखमाली फुलाउँदै बा आमाको दुखी मन भुलाउँदै ए माछी खोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा जिब्रोको गरिमा मिठो बोलीमा दर्शकवृन्दहरु साच्चिकै दोरीमा डुबेपछि एउटा चित्र आउँदो रहेछ कता कता मनमा अलिकति आफ्नै मनमा चाहिँ भक्कानो छुट्यो जस्तो महसुस हुँदो रहेछ यो हामी नेपालीहरूको कथा व्यथा नै यस्तै छ जुन विषयमा हामी प्रवेश गर्छौँ त्यहाँ डुबिसकेपछि हाम्रो मन चाहिँ भावुकताले छोइहाल्दो रहेछ हाम्रो मन चाहिँ रोइहाल्दो रहेछ धेरै मिठो एउटा गीत बहिनीसँग गाउने अवसर जुद्यो असाध्यै राम्रो गाउनुभयो बहिनीले मैले नि प्रयास गरेँ तर मेरो कस्तो भयो अब हाम्रो दोहोरी समग्रमा कस्तो भयो दर्शकहरूले अवश्य मूल्याङ्कन गर्नुहुनेछ अब यो विषम परिस्थितिमा पनि यो चाहिँ अब अहिले कोरोना कहर छ कतै बाढी पहिरो छ कतै के छ कतै के छ सुखका कुरा चयनका कुरा खुसीका समाचारहरू हामीले अहिले यतिखेर कम नै बिरलै सुन्न पाइरहेका छौँ अब यो गीत पनि हाम्रो यो समय अनुसार जब चाहिँ खुसीको वातावरण आउँछ खुसीकै गीत आउँदो रहेछ जब दुःखको वातावरण आउँछ गीत पनि अटोमेटिकली दुःखकै नै आउँदो रहेछ हामीले जति नै खुसीको गीत गाउँछौँ भने पनि हाम्रो यो अहिलेको वातावरणले हामीलाई खुसी हुन दिएको छैन तैपनि मान्छेको मन हो आफ्नो मनलाई जस्तो परिस्थितिमा पनि खुसी बनाएर जिउन सकियो भने एउटा जीवन चाहिँ सार्थक हुन्छ त्यस कारणले खुसी भएर सकेसम्म सकारात्मक भएर जिउने प्रयास गरौँ गीत सङ्गीतमा चाहिँ रमाउँ गीत सङ्गीतमा चाहिँ भुलाउँ भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु धन्यवाद